Hello guys, welcome to my new vlog. आज हामी रङ्गशाला आएको टियु रङ्गशाला आएका छ यहाँ नेपालको र स्कटल्यान्डको क्रिकेट चलिरहेछ पछाडि हेर्न सक्नुहुन्छ अहिले सबै भिडियो बनाइरहेको छु रमाइलो भएको छ यहाँ काठमाडौँको रङ्गशाला मेरो मामु पापु म 3 जना गएको एकदमै रमाइलो भएको छ नेपालले छक्का र चौका हानेछ सबैजनाले मेरो भिडियो लाइक शेयर कमेन्ट गरिदिनु होला मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला मलाई सबैजनाले धेरै माया गरिदिनु मलाई धन्यवाद बाइ बाइ